अब हामी सौरा जाने त्यहाँ म्युजियमहरू नि घुम्ने अनि इलेफेन्ट राइड गर्ने चितवन नेसनल पार्कमा. अनि अहिले म अलि बोल्न धेरै सकेको छैन कज मेरो घाँटीमा टन्सिल भएको छ, सो अलि दुखेको पनि छ घाँटी. एनिवे सबैजनालाई भ्लग इन्जोय गर्नुहोला भन्दै अब हामी यहाँबाट लाग्छौँ सौरातिर. सौरा आइपुगिसक्यो हामी, अब यहाँबाट हात्ती चढ्नको लागि अलिकति कता बाबाहरू आइपुगेको छैन, बाइकभन्दा स्कुटी अगाडि आइपुगे जस्तो छ. सो यहाँबाट चाहिँ पहिला सरकारी हात्ती चढाउने रहेछ, अहिले चाहिँ प्राइभेट हात्ती मात्रै छ भन्ने यहाँ सुनेको छु. बाघमारा भन्ने यो हात्तीको मुठो यताबाट जानु छेउछेउ जानु पऱ्यो. नमस्ते, म ऋषि तिवारी, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाको अध्यक्ष र म होटल व्यवसायी पनि हो. जस्तो अहिले राष्ट्रिय निकुञ्जमा यो चितवन यो सौरामा चाहिँ अहिले हात्तीको लागि चाहिँ कस्तो खालको चाहिँ सरकारले के हेरेको छ हाम्रो विकासको लागि, पालनको लागि हेर्नु यसको लागि के छ? अब सरकारले भन्दा पनि यो हाम्रो नितान्त निजी हात्तीहरूको एउटा संस्था हो, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था, जहाँ अहिले 60 हात्तीहरू आबद्ध छ र जति पनि टुरिस्टहरू चितवन नेसनल पार्क आउँछन् यो हाम्रै हात्तीमा निर्भर हुने कुरो छ. र तपाईँले राम्रो क्वेसन उठाउनु भयो, यो हात्तीलाई सरकारले हेर्नुपर्छ भन्ने हाम्रो माग हो. म अध्यक्षको हैसियतले फेरि पनि यो कुरा दोहोऱ्याउन चाहन्छु. हाम्रो निजी हात्तीहरू टुरिस्टलाई बोक्दा बोक्दै रोयल्टी तिर्दा तिरै पनि नेसनल पार्कभित्र जान सकिरहेको छैनन्. हाम्रो माग के हो भने नेसनल पार्कमा भएको जुन हरियो घाँसहरू छ त्यसलाई चाहिँ यो निजी हात्तीहरूलाई पनि दिएर यो हात्तीको अलिकता हेरलाई हेर्नको लागि अलिकति सरकारले सहयोग गर्यो भने हामी आभारी हुने थियौँ भन्ने हाम्रो माग हो. साथै हामीसँग भेटनेरी डक्टरहरू हुनुहुन्छ, हाम्रो निजी क्षेत्रबाट हामीले भेटनेरी डक्टरहरूलाई औषधि उपचारको लागि 2-3 महिनामा चेकअप गर्ने काम त हाम्रो संस्थाले गरेकै छ नै. तथापि सरकारले पनि यसको अलिकति हाम्रो है यो सरकारको सम्पत्ति हो, यो राष्ट्रको सम्पत्ति हो भनेर महसुस गरेर सम्बन्धित मन्त्रालयबाट यसलाई चाहिँ हेरचाह गरियो भने अझै पनि यसको दिगो विकास र हात्तीले अलिकति बढी हाइजेनिक फुडहरू खान पाउने, नेसनल पार्कभित्र चरचराउ गर्न पाउने र पार्कको टिकट काटेर हामी सामुदायिक वनमा घुम्नलाई बाध्य छौँ, त्यो किसिमको सिस्टमलाई हामीले डेलिगेसन गरेर डिजी वन मन्त्री पर्यटन मन्त्री लगायतलाई मेरै पालामा मैले यो कुरा माग गरेर राखिरहेको छु. यसलाई चाहिँ अझै सक्दो यसलाई छिटो माग सुनवाई भइदियो भने यो हात्ती सञ्चालन सहकारी संस्था प्लस यहाँ सभामा भएको जति पनि हात्तीहरू छन् त्यसको चाहिँ लामो दिगो अलिकति हेल्थको कुरा, अलिकति घाँसको कुरा, अलिकति पर्यटनको कुरामा राम्रो हुन्थ्यो, देशकै प्रतिष्ठा बढ्थ्यो जस्तो लाग्छ. यो नितान्त विश्वमै एउटा पनि दुर्लभ र एउटा नयाँ संस्था हो र यो राम्रो पनि छ. विश्वमै तपाईँले देख्नु भएको छ हात्ती महोत्सव गर्ने पनि यही संस्थाले हो, होटल एसोसिएसनले कोअर्डिनेटर मात्रै गरिदिने हो र यो हात्ती सुन्दरी प्रतियोगिता, हात्ती पोलो, हात्ती फुटबल यो संस्थाले नै गर्दै गएको छ. राष्ट्रको गौरव नै यो संस्थाले बढाएको छ भन्छु म. तर ध्यान कहाँनिर पुगेको छैन नि, निजी हात्तीहरू नेसनल पार्कभित्र छिर्न पाएको छैन, हामी छिर्न पाउनुपर्छ. विदेशीहरूले पर्यटकहरूले जति पनि रोयल्टी तिरेका छन् नेसनल पार्कको लागि तिरे तापनि यो सामुदायिक वनमा जान बाध्य छन्, त्यो अलिकति चिटिङ भएको हो कि जस्तो लाग्छ हामीलाई. जब उनीहरूले नेसनल पार्कको फी तिरेका छन् यो हात्तीहरूभित्र प्रवेश पाउनुपर्छ भन्ने हाम्रो माग हो. र त्यति नभए पनि कुनै सर्टेन एरियामा जहाँ ग्रास ल्यान्ड छ, जहाँ घाँसहरू छन् त्यो घाँस काट्ने व्यवस्था गरिदियो भने त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदम राम्रो हुन्थ्यो. यो होटल एसोसिएसनले भन्दा पनि हाम्रो होटल एसोसिएसन भने पनि हात्ती व्यवसाय सङ्घ भने पनि तपाईँले यसरी बुझिदिनु होला, एउटै जस्तै हो. होटलको मालिकहरूले हात्ती किनेर राखेको संस्थालाई उनीहरू हात्ती सञ्चालन सहकारी संस्था बनायो. पर्यटकहरू छन् नेपाली विदेशी, ती पर्यटकहरूलाई के भन्न चाहन्छौँ? हामी के भन्न चाहन्छौँ, हाम्रो देश हामीले पनि 10-20 मुलुक मैले घुम्ने मौका पाएँ, मैले धेरै देशहरू हेरेँ, यो जस्तो सुन्दर देश मैले कहीँ पनि देखिनँ. म अमेरिका, युरोप, अफ्रिकाको, चाइनाको भ्रमण गर्ने म सौभाग्य मैले पाएँ. म यहाँ इभन नेपाली पर्यटकहरूलाई, इभन विदेशी पर्यटकहरूलाई नेपाल सेफ्टी छ, राम्रो छ, यहाँको सुन्दरता, यहाँको हरियाली,
त्यसमा पनि चितवनको डाँडा या त चितवनको टाटे बाघ हेर्नको लागि सकुशल हिसाबले आउनुस् र हामी वेलकम गर्न चाहन्छौ हाम्रो सरकारी तर्फबाट नि राम्रो भन्दा राम्रो काम भइराछ बाटो घाटो पनि पहिलाको भन्दा सुव्यवस्थित भएको छ यहाँ जनावरहरू देखिन्छ अब हामी के भन्छौ स्वस्थ र राम्रो सेवा दिनलाई हामी व्यवसाय आतुर छौ र लालायित छौ हामी राष्ट्रकै मान्छेहरूलाई राष्ट्र भन्दा बाहिरको मान्छेलाई पनि चितवनमा आइदिनुस् घुमिदिनुस् गइदिनुस् भन्ने आग्रह गर्न चाहन्छौ हस्त धन्यवाद So all right, I'm here for the party turn on that soon. अहिले अब हामी कता जाँदै छौ अब अहिले हामी यतैतिर हुन्छ भित्र जंगल भित्र जान पाइएन हो ब्रो अहिले जान मिल्दैन हो अहिले हामी बद्री मन्दिर उताबाट हजुर बाजबाटै जाने बाजबाटै आउने हो कि बिहान 9 बजे भन्दा अगाडि हैन मात्रै पाउनुहुन्छ है 9 बजे त फर्किसक्नु छ 8 बजे जाने मेरो साथै भइ जाने Arfet, aru. Maruti. Maruti. Maruti polo khelne chaur ho. हात्ती पोलो ग्याम हुन्छ यहाँ सालको एकपल्ट पुरा यो मोड्ने ठाउँ चाहिँ कान रहेछ है कानबाट हो नि हात्ती चढियो यहाँ फोटो ए भिडियो खिच्न चाहिँ गाह्रो हुँदो रहेछ है हात्तीमा त्यही भएर हाम्रो हात्तीको नाम के अरे मारुति मारुति हात्तीमा चढियो चढिया छ अरे हामी खोलामा यो राप्ती नदीमा होइन राप्ती नदी चितवन राष्ट्रिय निकुञ्जको राप्ती नदी राप्ती नदीमा छ हामी हात्तीसँग यता अरू ग्रुपहरू जाँदैछ एउटा यसको फोटो लियो त ल थ्याङ्क यू दाइ भाइलाई पक्नु भाइ खाइदियो क्या खाँदैन ल दिन्छ ल है भाइ यहाँ कहाँ नि मेन छ नि Sunnie.
So alright, we are in Saura ko main thau yo ke bhancha pokhari Saura ko main thau yo yo bahne thau yaha nera night ma dami huncha rati ra so yaha chhau aile aba yaha bada Haru village tira jane yo bada uta haina Chiton National Park uta yo National Park ki pari ko no yakta manya bola ai thik chha re ramro chha re la Chiton National Park mai chhau yo ke huncha re saura mai chhau so anya mo anya so tam no to bujha pai ni re no wasan tam din ji chai saura chiton pas so saura sab jana visit garnu hola saura ramro chha ghumne thau hati chadna chai ati garo hundo re ma socha asto ra khidnai namilno ja ghanchangra ghunjing har laundo re so हात्ती चढ्नु भन्दा बरु मेरो ओपिनियन चाहिँ गाडीमा गयो भने भिडियो सिडियो खिच्नको लागि चाहिँ मजा हुन्छ म त हात्तीमा त अति थकै लाग्दो रहेछ सो गाडीमा जानु होला तपाईहरु अलि सक्नुहुन्न भने सक्नुहुन्छ भने ठिक छ त्यही हो गाइस Real going aja lah, real.